दुई हजार छहत्तर साल पौष सत्र गतेदेखि दुई हजार सतहत्तर पौष पन्ध्र गतेसम्म चारजना न्यायाधीश रहेको जिल्ला अदालत कैलालीबाट फौजदारी मुद्दातर्फ सात सय पैंसठी मध्ये दुई सय पैंचालिस मुद्दाको मात्र फैसला भयो त्यस्तै देवानी मुद्दातर्फ चार सय छपन्न मध्ये एक सय त्रिसठी थान मुद्दाको मात्र किनारा लागेको पाइएको छ न्याय सम्पादनमा भइरहेको ढिलाइका कारण विविध प्रकृतिका सयौं मुद्दाको समयमा टुङ्गो नलाग्दा अदालतहरूमा मुद्दाको चाङ लागेको हो अदालतमा दुई वर्ष नागेका फौजदारी

छत्तर साल पौष सत्र गतेदेखि दुई हजार सतहत्तर पौष पन्ध्र गतेसम्म दर्ता भएका फौजदारी मुद्दाको सरकारबारी तर्फ एक सय सन्ताउन्न थान र अघिल्लो वर्ष जिम्मेवारी सरेका समेत गरी एक सय छब्बिस मुद्दाको मात्र फैसला हुन सकेको हो जिल्ला अदालत कञ्चनपुरबाट भने फौजदारी मुद्दातर्फ तर्फ सय त्रिचालिस थान मध्ये एक सय उन्तिस थान मुद्दाको मात्र फैसला भएको पाइएको छ देवानी मुद्दातर्फ तर्फ तिन सय एकसठी थान मध्ये एक सय उन्तिस थान मुद्दाको मात्र फैसला भएको छ अदालतमा एक वर्ष र एकाउन्न मुद्दा अझै फैसला हुन सकेको छैन दुईजना दरबन्दी रहेको जिल्ला अदालत कञ्चनपुरमा एकजना मात्र न्यायाधीश हुँदा न्याय सम्पादनमा समस्या भइरहेको हो जिल्ला अदालत कञ्चनपुरका वैतनिक वकिल अच्युत प्रसाद उप्रेती यहाँ दुईजनाको दरबन्दी हो दुईजना श्रीमान हुँदाखेरि त दिनमा झन्डै मुद्दा फैसला एकजना न्यायाधीश रहेको जिल्ला अदालत डोटीमा फौजदारीतर्फ चौसठी मध्ये एक्कीस मुद्दाको मात्र फैसला भएको छ सन् दुई हजार उन्नाइसको जिम्मेवारी सरेर आएका र सन् दुई हजार बिसका पन्चानब्बे थान मुद्दा मध्ये चौतिस थान मुद्दाको मात्र फैसला हुन सकेको हो न्यायमा सर्वसाधारणको पहुँच क्रमिक रूपमा बढ्दै गए पनि समयमा मुद्दाको कार्य सम्पादन नहुँदा पीडितहरूमा भने चिन्ता बढ्दै गएको हो दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी